नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। धरान 3 भ्रिकुटी पाखामा एक युवाद्वारा 2 युवामाथि खुकुरी प्रहार गर्ने विजय तामाङ पक्राउ। कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिद्वारा वैशाख 25 गतेपछि पनि लकडाउन जारी राख्न सिफारिस गर्ने निर्णय। आज मन्त्री परिषदको बैठक बस्दै। धरानको कृषि उपज बजार स्थललाई ल्याब र कोल्ड च्याम्बर प्रदान गर्नका लागि आवश्यक पहल गर्ने प्रदेश 1 का कृषि तथा सहकारी राज्य मन्त्री रामबहादुर मगरको भनाई। धरानले सब्जीमा आफ्नो ब्रान्डिङ गर्न जरुरी। विराटनगर भन्सारबाट सशस्त्र प्रहरीद्वारा 1 करोड 9 लाख भारतीय रुपैयाँ सहित 2 व्यक्ति पक्राउ। भारत सिलिगुडीका चालक रविन्द्र शर्मा र बिहारका पप्पू कुमार पक्राउ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा नयाँ शैक्षिक सत्रका लागि अहिले नै भर्ना नलिन आग्रह। अर्को सूचना जारी नभइन्जेलसम्म भर्ना नलिन आग्रह। नेत्र विक्रम चन्द विप्लव नेतृत्वका शीर्ष नेता अनिल शर्मा विरही चितवनबाट पक्राउ। इलामबाट पनि विस्फोटक पदार्थसहित विप्लवका 3 कार्यकर्ता पक्राउ। धरान 4 पत्रङबारी सामुदायिक वन क्षेत्रमा अवैध रूपमा सखुवा प्रजातिको रुख चोरी तस्करी गर्ने विरुद्ध मुद्दा अगाडि बढ्यो। कारबाहीका लागि अनुसन्धान अधिकृत तोकियो। प्याप्सनद्वारा एसई को ग्रेड निर्धारण आन्तरिक परीक्षाबाट गर्न माग। परीक्षा सञ्चालन गर्ने अवस्था नरहेको भनाई। र धनकुटाको 24 गाउँपालिकामा 28 जनालाई क्वारेन्टाइनमा राखियो। अब समाचार विस्तारमा। धरान 3 भ्रिकुटी पाखामा एक युवाले 2 युवामाथि खुकुरी प्रहार गरेका छन्। मंगलबार राति 8:30 बजेतिर विजय तामाङले स्थानीय 2 युवामाथि छुरा प्रहार गरेको इलाका प्रहरी कार्यालय धरानका डीएसपी डुण्डीराज नेउपानेले जानकारी दिनुभयो। उहाँका अनुसार सानो खालको खुकुरीले प्रहार गर्दा सोही स्थानका 25 वर्षीय उत्तम तामाङ र 24 वर्षीय सन्दीप तामाङ सामान्य घाइते बनेका छन्। त्यसक्रममा उत्तमको कम्मरको पछाडिको भागमा प्रहार भएको छ भने उनलाई विजयपुर अस्पतालमा उपचारका लागि पठाई उपचारपछि डिस्चार्ज भइसकेका छन्। त्यस्तै सन्दीपको दायाँ छाती र बायाँ कम्मरको भागमा प्रहार गरिएकाले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आकस्मिक कक्षमा उपचारपछि डिस्चार्ज गरिसकिएको छ। मोबाइल जाकटी राखेको विषयमा भएको विवादका कारण विजयले 2 युवामाथि खुकुरी प्रहार गरेका थिए। विद्युत मर्मतको काम गर्ने गरेका थिए। खुकुरी प्रहारमा संलग्न विजयलाई नियन्त्रणमा लिए कारबाही प्रक्रिया अगाडि बढाइरहेको इलाका प्रहरी कार्यालय धरानका डीएसपी नेउपानेले जानकारी दिनुभयो। कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको मंगलबार बसेको बैठकले वैशाख 25 गतेपछि पनि लकडाउन जारी राख्न सिफारिस गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले लकडाउन जारी राख्ने सिफारिस गर्ने निर्णय गरेको हो। बैठकले अत्यावश्यक सेवा सञ्चालन गर्ने गरी लकडाउन थप्नुपर्ने सुझाव पनि दिएको छ। संक्रमणको जोखिम अझै नसकिसकेकाले लकडाउनको नीति ठिक भएको निष्कर्ष बैठकले निकालेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण प्रसाद बिडारीले बताउनुभयो। आज बस्ने मन्त्री परिषदको बैठकले लकडाउन कति समयका लागि थप्ने भन्ने अन्तिम टुङ्गो लगाउनेछ। प्रदेश 1 का भूमि व्यवस्था कृषि तथा सहकारी राज्य मन्त्री रामबहादुर मगरले धरानको कृषि उपज बजार स्थललाई ल्याब र कोल्ड च्याम्बर प्रदान गर्नका लागि आवश्यक पहल गर्ने बताउनु भएको छ। धरान 13 स्थित कृषि बजार स्थलको मंगलबार बिहान निरीक्षण पश्चात मन्त्री मगरले धरानले बजारलाई व्यवस्थित बनाउन लाग्नुपर्ने बताउनुभयो। उहाँले जनता स्वास्थ्यप्रति सचेत हुँदै गएकाले बजारलाई स्वास्थ्यकर बनाउनु पर्ने बताउनुभयो। हामीले प्रदेश सरकारको तर्फबाट एउटा ल्याबको अर्को एउटा कोल्ड च्याम्बरको कुरा हामीले गरेका छौँ। त्यहाँको जुन चाहिँ बिग्रिने चिजहरू छ कोल्ड च्याम्बरमा राख्न सकिन्छ, कतिपय सुरक्षित व्यापारमा लान सकिन्छ भन्ने कुरा गरेका छौँ। ध्यान पुर्याउनु पर्छ, त्यसलाई हामीले दिएका छौँ। र बजारको नेटवर्किङ जोड्दाखेरि अब
धेरै व्यक्तिगत भन्दाखेरि सर्व सहकारीहरूलाई यहाँसँग जोड्ने कुरामा अलिकति ध्यान पुर्याउनुहोस् भन्ने आग्रह। उहाँले धरानले सब्जीमा आफ्नो ब्रान्ड बनाउन पनि जरुरी रहेको बताउनुभयो। उहाँले अब व्यक्तिमा भन्दा पनि समूह र सहकारिता मार्फत बजारीकरण विधि अपनाउन आग्रह गर्नुभयो। उहाँले सहकारी मार्फत कारोबार गर्न सकेमा बजार विस्तार गर्न र व्यवस्थित गर्न सहज हुने बताउनुभयो। कृषि उपज बजार स्थलका व्यवस्थापक लक्ष्मण भट्टराईले धरानको कृषि बजारको इतिहासदेखि हालसम्मको कारोबार अवस्थाबारे मन्त्री सहितको टोलीलाई जानकारी गराउनु भएको थियो। मन्त्री मगर सहितको टोलीले बजारको निरीक्षण समेत गर्नुभयो। बजार सञ्चालक समितिका अध्यक्ष परशुराम कटवालले सब्जीको अवस्थाबारे बजारको निरीक्षण गराउनु भएको थियो। विराटनगर भन्सारबाट सशस्त्र प्रहरीले 1 करोड 9 लाख भारतीय रुपैयाँ सहित 2 जनालाई पक्राउ गरेको छ। मंगलबार दिउँसो एकीकृत भन्सार जाँच चौकी विराटनगर परिसरबाट 1 करोड 9 लाख 79,500 भारतीय रुपैयाँ सहित 2 जनालाई पक्राउ गरिएको सशस्त्र प्रहरीका एसपी नेत्र कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार पक्राउ पर्नेमा भारतको दार्जिलिङ जिल्ला सिलिगुडी गंगा नगर 5 का 24 वर्षीय चालक रविन्द्र शर्मा र भारतकै जिल्ला महजपुर बिहार रौतीमिया 12 का 18 वर्षीय पप्पू कुमार रहेका छन्। नाकामा भारतबाट प्रवेश गरेको WB 73E 7635 खाली गाडी चेक जाँच गर्ने क्रममा बोराभित्र राखेको अवस्थामा सो रकम फेला परेको थियो। खाली गाडीमा गुटकाको र्यापरले बेरेर लुकाएर ल्याइएको थियो। खाली गाडी भएका कारण भारत पक्षले परीक्षण नगरी नेपाल प्रवेशको अनुमति दिएको थियो। नेपालमा भने जाँच गर्दा बोराभित्र राखेको अवस्थामा रकम बरामद भएको सशस्त्र प्रहरीका एसपी नेत्र कार्कीले बताउनुभयो। हुन्डी कारोबारीले रकम भित्राएको हुन सक्ने उहाँले बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नयाँ शैक्षिक सत्रका लागि अहिले नै भर्ना नलिन आग्रह गरेको छ। कोरोना भाइरस संक्रमितको संख्या वृद्धि भइरहेको र लकडाउन समेत खुकुलो नभएको अवस्थामा भर्ना अभियान तत्काल रोक्न भनिएको छ। हाल पठन पाठन तथा परीक्षाहरू स्थगित रहेको भन्दै मन्त्रालयले अर्को सूचना जारी नहुन्जेल नयाँ भर्ना नलिन पनि आग्रह गरेको छ। सोमबार मन्त्री स्तरीय निर्णय गर्दै मन्त्रालयले भर्नाका नाममा कुनै पनि शुल्क नलिनका लागि पनि आग्रह गरिएको मन्त्रालयका सहसचिव दीपक शर्माद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेता अनिल शर्मा विरही पक्राउ परेका छन्। पोलिट ब्युरो सदस्य तथा पार्टीका प्रकाशन विभाग प्रमुख समेत रहेका विरहीलाई हिजो नेपाल प्रहरीले चितवनबाट पक्राउ गरेको हो। चितवन रत्ननगर 5 निवासी नेता विरही भर्याङबाट लडेर खुट्टामा चोट लागेका कारणले पुरानो मेडिकल कलेज पुर्याइएका थिए। अस्पताल पुगेको सूचनाको आधारमा नेपाल प्रहरीले अस्पतालबाट नियन्त्रणमा लिएको हो। त्यस्तै इलामबाट पनि जिल्ला इन्चार्ज सहित 3 जनालाई विस्फोटक पदार्थ सहित पक्राउ गरेको छ। सोमबार राति इलामको माई नगरपालिका 9 स्थित बोरुङबाट प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा चन्द समूहका इलाम जिल्ला इन्चार्ज पुष्पक कोइराला, पासाङ शेर्पा र पासाङ तामाङ छन्। राति 1 बजे विशेष सुराकीको आधारमा दानाबारी र चिसापानीबाट गएको टोलीले स्थानीय धनबहादुर लिम्बूको घरमा घेरा हालेपछि विप्लव समूहको सेन्ट्रीले गोली चलाएको थियो। त्यसपछि सशस्त्र प्रहरीले 7 राउन्ड जवाफी फायर गरेको थियो। कीर्ति समाचारमा अब विज्ञापन। कीर्ति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरान 4 पतंगबारी सामुदायिक वन क्षेत्रमा अवैध रूपमा सखुवा प्रजातिको रुख चोरी तस्करी गर्ने विरुद्ध मुद्दाको प्रक्रिया अगाडि बढेको छ। गत बुधबार चोरी तस्करी गर्दै गरेको समयमा धरान 4 का कुमार राईको मृत्यु भएपछि घटना बाहिरिएको थियो। पतंगबारी सामुदायिक वन क्षेत्रमा प्रवेश गरेर सखुवा जातको रुख कटान गरेका थिए। धरानको 3 कुने स्थित सेक्टर वन कार्यालय मातहतको 5 कन्या सब डिभिजन वन कार्यालयले
रुख कटान भएको क्षेत्रको मुचुर्का गरेर अनुसन्धान अगाडि बढाएको हो। उक्त घटनाको अनुसन्धान गर्नका लागि 5 कन्या सब डिभिजन वन कार्यालयका निमित्त प्रमुख रेन्जर ईश्वरी बास्तोलालाई जिल्ला वन कार्यालयले अनुसन्धान अधिकृतको रूपमा जिम्मा दिएको छ। बिहिबार नै पुगेर काठको नाप जाँच साथै मुचुर्का बनाएर वनले लगिसकेको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले माध्यमिक शिक्षा परीक्षा एसईई को ग्रेड निर्धारण आन्तरिक परीक्षाबाटै गर्न माग गरेको छ। कोरोना भाइरसको जोखिमका कारण रोकिएको परीक्षा अहिले पनि परीक्षा सञ्चालन गर्ने अवस्था नभएको भन्दै प्याप्सनले परीक्षा नलिई आन्तरिक परीक्षाबाटै ग्रेड निर्धारण गर्न माग गरेको हो। प्याप्सनका केन्द्रीय अध्यक्ष टिकाराम पुरीले मंगलबार विज्ञप्ति जारी गर्नुहुँदै विद्यालयहरूले गरेका आन्तरिक मूल्याङ्कनलाई नै राष्ट्रिय परीक्षा बोर्डले प्रमाणीकरण गरी ग्रेड सिट र प्रमाणपत्र दिने व्यवस्था गर्न माग गर्नुभएको छ। यसका लागि आवश्यक कानुनी अडचन फुकाउन समेत सरकारसँग आफूहरूले आग्रह गरेको उहाँको भनाइ छ। 2076 को एसई का लागि मात्रै लागू हुने गरी कानुन व्यवस्था मिलाउनु पर्ने प्याप्सनको सुझाव छ। चैतको पहिलो साताका लागि तय भएको एसई परीक्षा नोभेल कोरोना भाइरसका कारण अन्तिम समयमा स्थगित भएको थियो। धनकुटाको 24 गाउँपालिकामा 28 जनालाई क्वारेन्टाइनमा राखिएको छ। विगत केही दिनभित्रमा मुलुकका काठमाडौँ, हेटौडा लगायतका ठाउँबाट गाउँपालिकामा फर्किएकाहरूलाई क्वारेन्टाइनमा राखिएको हो। गाउँपालिकामा 92 जना फर्किएका भए पनि 28 जनामा शंकास्पद रहेकाले क्वारेन्टाइनमा राखिएको गाउँपालिकाका अध्यक्ष खजिन्द्र राईले जानकारी दिनुभयो। क्वारेन्टाइनमा बसेकाहरूमाथि स्थानीय स्वास्थ्यकर्मी र प्रहरीले निगरानी गरिरहेका छन्। गाउँपालिकाले स्थानीय विद्यालय, खानेपानी भवन र सामुदायिक भवनमा बनाएको क्वारेन्टाइनमा उनीहरूलाई राखिएको जनाएको छ। गाउँपालिकाले बनाएको क्वारेन्टाइन सबै मापदण्ड पूरा गरेर उनीहरूलाई राखेको जनाएको छ। क्वारेन्टाइनमा बसेका 28 जनाकै बुधबार र्यापिड डायग्नोस्टिक टेस्ट गरिने भएको छ। त्यस्तै बाहिरी जिल्लाबाट आएका अन्य 64 जनालाई होम क्वारेन्टाइनमा राखेको गाउँपालिकाका अध्यक्ष राईले बताउनुभयो। यता जिल्लामा हालसम्म 159 जनाको र्यापिड डायग्नोस्टिक टेस्ट र 7 जनाको स्वाब परीक्षण गरिएको छ। परीक्षण गरिएको सबैलाई होम क्वारेन्टाइनमा राखिएको र उनीहरू सबैको अवस्था सामान्य रहेको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख तुलसी गुरगाईले जानकारी दिनुभयो। धनकुटा जिल्लामा 357 थान पिपी, 56 थान थर्मल गन, 159 बेडको क्वारेन्टाइन र 15 वटा एम्बुलेन्स तयारी अवस्थामा रहेको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी जयराम श्रेष्ठले जानकारी दिनुभयो। धरान 3 मा राहत प्राप्त नगरेका 70 घर परिवारलाई वडा कार्यालयको समन्वयमा राहत वितरण गरिएको छ। स्थानीय मिकमा भोटेको सक्रियतामा मंगलबार राहत वितरण गरिएको हो। धरान संखुवा सभा सरोकार समाज धरानको अध्यक्ष समेत रहेका मिकमा भोटले वडाबाट पाएका राहतले खान नपुग्ने र राहत नपाएर समस्यामा परेकाहरूलाई राहत बाँडेको बताउनुभयो। वडा नम्बर 3 मा मुलुक कोभिड-19 कोरोना भाइरससँग लडिरहेको अवस्थामा पटक पटक तपाईको चाहिँ स्थानीय सरकार र सहयोगी संस्थाहरूले राहत वितरण गरिसकेको छ। तथापि पनि आज मेरो पहलमा र केही सहयोगी महानुभावहरूको सहयोगार्थमा अहिलेसम्म यो वडा नम्बर 3 मा चाहिँ एक खेप पनि तपाईको चाहिँ राहत नपाएको व्यक्तिहरूलाई चाहिँ हामीले छानेर अन्दाजी 70 परिवारलाई चाहिँ यो राहत वितरण कार्यक्रम दिने कार्य हुँदैछ। र म के भन्न चाहन्छु भने यो अहिलेको अवस्थामा हामी ठुलो मन र तपाईको चाहिँ एउटा एकता र तपाईको चाहिँ उच्च मनोबल लिएर काम गर्यो भने कोही पनि भोकै रहँदैन। राहतमा 10 केजी चामल, 1 केजी दाल, 1 लिटर तेल, 1 केजी नुन र न्युट्रेला वितरण गरिएको थियो। धरानमा राहत बाँडिए पनि धेरै कमी कमजोरी भएको र त्यसलाई सुधार गर्नुपर्ने धरानका समाजसेवी रमेश राईले बताउनुभयो। स्थानीय समाजसेवी व्यक्तित्वहरूको समेत सक्रियता र वडा कार्यालयको सक्रियतामा राहत वितरण गरिएकोमा राहत पाउनेहरूले खुसी व्यक्त गरेका थिए।
वडा कार्यालयबाट राहत पाए पनि ठूलो परिवार भएका र सरकारले दिएको निर्देशिकाले समेट्न नसकेकाहरूलाई राहत वितरण गरिएको 3 नम्बर वडा कार्यालयका सदस्य हरि शाहीले बताउनुभयो। धरान 17 समाज हङकङले धरान 17 नम्बर वडावासीलाई राहत वितरणका लागि वडा कार्यालयलाई सामग्री हस्तान्तरण गरेको छ। हङकङ समाजका पदाधिकारीहरूले वडाध्यक्ष मनोज भट्टराईलाई मङ्गलबार राहत सामग्री हस्तान्तरण गरेका छन्। वडाका अति विपन्न परिवारलाई लक्षित गर्दै 3,59,500 रुपैयाँ बराबरको राहत सामग्री प्रदान गरिएको धरान 17 समाज हङकङका सहसचिव श्री राईले जानकारी दिनुभयो। 4500 केजी चामल, 350 लिटर तेल, 350 केजी नुन र 350 केजी दाल रहेको छ। घर धरान 17 मा भए पनि हाल हङकङमा रहँदै आएकाहरूबाट राहतको लागि आर्थिक सङ्कलन गरिएको समाजका अध्यक्ष मधु कुमार राईले बताउनुभयो। वडा नम्बर 17 ले हालसम्म 2400 विपन्न वडावासीलाई राहत प्रदान गरिसकेको छ। कृति समाचार कन्टेमा पुनः मुख्य खबरहरू। धरान 3 भ्रिकुटी पाखामा एक युवाद्वारा 2 युवामाथि खुकुरी प्रहार गर्ने विजय तामाङ पक्राउ। कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिद्वारा वैशाख 25 गतेपछि पनि लकडाउन जारी राख्न सिफारिस गर्ने निर्णय। आज मन्त्री परिषदको बैठक बस्दै। धरानको कृषि उपज बजार स्थललाई ल्याब र कोल्ड च्याम्बर प्रदान गर्नका लागि आवश्यक पहल गर्ने प्रदेश 1 का कृषि तथा सहकारी राज्य मन्त्री रामबहादुर मगरको भनाई। धरानले सब्जीमा आफ्नो ब्रान्डिङ गर्न जरुरी। विराटनगर भन्सारबाट सशस्त्र प्रहरीद्वारा 1 करोड 9 लाख भारतीय रुपैयाँ सहित 2 व्यक्ति पक्राउ। भारत सिलिगुडीका चालक रविन्द्र शर्मा र बिहारका पप्पू कुमार पक्राउ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा नयाँ शैक्षिक सत्रका लागि अहिले नै भर्ना नलिन आग्रह। अर्को सूचना जारी नभइन्जेलसम्म भर्ना नलिन आग्रह। नेत्र विक्रम चन्द विप्लव नेतृत्वका शीर्ष नेता अनिल शर्मा विरही चितवनबाट पक्राउ। इलामबाट पनि विस्फोटक पदार्थसहित विप्लवका 3 कार्यकर्ता पक्राउ। धरान 4 पत्रङबारी सामुदायिक वन क्षेत्रमा अवैध रूपमा सखुवा प्रजातिको रुख चोरी तस्करी गर्ने विरुद्ध मुद्दा अगाडि बढ्यो। कारबाहीका लागि अनुसन्धान अधिकृत तोकियो। प्याप्सनद्वारा एसई को ग्रेड निर्धारण आन्तरिक परीक्षाबाट गर्न माग। परीक्षा सञ्चालन गर्ने अवस्था नरहेको भनाई। र धनकुटाको 24 गाउँपालिकामा 28 जनालाई क्वारेन्टाइनमा राखियो। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।